शङ्कर लामिछानेज्यूको निबन्ध सङ्ग्रह एब्स्ट्र्याक्ट चिन्तन प्याजबाट सोही शीर्षकको निबन्ध एब्स्ट्र्याक्ट चिन्तन प्याज म पढ्छु। हिजो साँझ बाङ्देलजीलाई नयाँ सडकमा भेटेँ। भन्नुहुन्थ्यो, शङ्करजी तपाईँको लेख, त्यो लेख शङ्कर लामिछानेको दृष्टिमा पढेँ। कस्तो लाग्यो? मजाको छ, अलि रियलिस्ट छ। अब एउटा एब्स्ट्र्याक्ट पनि लेख्नुहोस् न। एब्स्ट्र्याक्ट पेन्ट गर्ने त तपाईँको काम, म कहाँ पेन्टिङतिर जाउँ अब? होइन, पेन पिक्चरमा एब्स्ट्र्याक्ट शैली प्रयोग गर्नुहोस् न। म हाँसिरहेँ। हाँस्न जान्नु पनि ठुलो कला हो। मानिसको उमेरमा विकास हुनासाथै उसको हाँसोको कलामा अनेक रङ चढ्न थाल्छन्। हाँसेर मैले बाङ्देलजीलाई बिदा दिएँ र कुरालाई पन्छाएँ पनि। बेथितजीको हातमा हिमानीको कभर डिजाइन थियो। देख्नासाथ बुझिन्थ्यो बाङ्देलजीको बुरुस हो। त्यसरी नै जसरी हिमानीको नाम सुन्नासाथ बेथितको कलमको सम्झना आउँछ। भन्नुहुन्थ्यो, तपाईँ जस्तो कलम चल्ने मान्छे एउटा कथा 1-2 दिनमा लेखेर दिनुहोस् न। म विदेश जाँदैछु, यसलाई छपाउन विजयादशमीको साइटमा झिक्ने। म हाँसिरहेँ। हाँस्न जान्नु पनि ठुलो कला हो। कुन मानिससँग कसरी हाँस्नुपर्छ त्यो जानिएन भने रोएको बराबर दुःख पाइन्छ। हाँसेर मैले बेथितजीलाई बिदा दिएँ र कुरा पन्छाउन खोजेँ पनि। तर मनबाट न बेथित गए, न बाङ्देल, न हिमानी, न एब्स्ट्र्याक्ट। मन पनि कमालको वस्तु हो। त्यसमा कुरा पसेपछि निकाल्न गाह्रो छ। निकाल्न खोज्यो आफ्नो व्यक्तित्व र कुराको स्वयंको व्यक्तित्वमा सङ्घर्ष भइदिन्छ। मनबाट फेरि त्यही कुरा पसेकै रूपमा किमार्थ निस्कँदैन। त्यसको काँचुली फेरिसकेको हुन्छ। मैले मन पल्टाउन थालेँ। हेरिहालु, यसमा खेलिरहने कुरा पनि कति छ। बेथितजी, कृष्णले मुख खोलेर यशोदालाई विश्वरूप देखाएका थिए। तपाईँ आज मेरो विश्वरूप हेर्नुहोस्। मेरो मनमा के छ? तर पहिले म तपाईँलाई एउटा कुराको सम्झना दिइहालुँ। म 20औं शताब्दीको अङ्ग्रेजी एउटा बुद्धिजीवी हुँ। मध्यवित्त परिवारको, विवाहित, केटाकेटीको बाबु, तरुण स्वस्थ निर्माणको भावना दत्तचित्त, सोझो नागरिक। र म चिन्तित छु। मेरो अनेक समस्या छन्। सबभन्दा ठुलो समस्या हो म 10 गजा जमिनमा उभिएको छु। एकातिरको सिमानामा मेरो पुर्खाको विश्वास छ, एकातिरको सिमानामा मेरो सन्तानको विश्वास। न स्पुतनिकको उडानमा खुसी पनि हुन्छु। चन्द्रमाको धुलोमा रुसको हँसिया हथौडा अङ्कित चिन्ह उतारेको सुन्दा मलाई यस्तो गौरव अनुभव हुन्छ, मानव हँसिया हथौडा मेरै घरबाट ख्रुश्चेभले मागेर लगेका थिए। र अर्कोतिर चन्द्रमामा ग्रहण लागेको बेला पेटमा कुनै गर्भिणीले छोइदिन्छ कि भन्ने म पिर पनि मान्छु। च्याङ्मे पोडेलाई दान पनि दिन्छु। मानव महाराज मनु मेरा लामिछाने परिवारकै बाजे हुन्। म समाचारका निमित्त अखबारहरू, गोर्खापत्रदेखि लिएर टाइम्स, न्युज विकलीदेखि लिएर फिल्म फेयर र रोमान्स पनि पढ्छु। मलाई प्रत्येक खबरमा एक विश्वास सङ्घाल्नुपर्छ। परिरहेको छ। म्यारिलिन मनरोको आत्महत्या, एलिजाबेथ टेलरको नयाँ प्रेमको समस्या पनि मेरो मनमा छ। मेरो मनमा ड्याग ह्यामरसोल्डको मृत्यु, युएनओको कार्यवाही र उथान्ट र अमेरिका र रुसको शीतयुद्ध, लाओस, सुएज, गलवान भ्याली, काश्मीर, मलाया, एरियन सिलोन, सब समस्या मेरो मनमा छन्। हेनरी मिलरको ट्रपिक अफ क्यान्सर पढेँ। अब क्याप्रिकन कहाँ पाउने? सर विन्स्टन चर्चिलको तिघ्रा भाँचियो। बन्छ कि बन्दैन? युएनओमा नेपालले के भन्ला? कङ्गोले कतापट्टिबाट भोट बढ्ता पाउला? छोरोलाई टाइफाइड भएको निको भयो। आज अब मासु पाइने हो कि होइन? एकादशी आज भोलि दुवै दिन रे। एक वैज्ञानिकले घाँसबाट दूध निकाल्ने प्रयोग सफलता साथ गरे। अराष्ट्रिय तत्त्वले सिमानाभित्र पसी फलानुलाई गोली हान्यो। फ्रान्सका राष्ट्रपति हत्या गर्ने प्रयास गरियो। एल्जेरियाको समस्या कसरी सुल्झने हो? अल्बेर कामु पनि त अल्जेरियाकै हो। उसको आजकल मिथ अफ सिसफस पढ्दैछु। टेलिभिजनको प्रसारण टेल्स्टरको युरोपमा उपलब्ध गर्यो। पारी खेतमा ज्यापु मर्यो। मलाई जानय धुन लाबाज्या भन्थ्यो। त्यसको छोराछोरी छैन। बाङ्देलको पनि छोराछोरी छैन। एब्स्ट्र्याक्ट चित्रण गर भन्छ। हिमानीको कभर जस्तो, बेथितको भाषण जस्तो, बेथितको भाषा जस्तो। यस्ता असङ्गत अनेक विचारका सिमानाको बीचमा मैले आफ्नो व्यक्तित्वको 10 गजे किनारा राखेको छु। भन्ठान ओ बेथितहरू र बाङ्देलहरू, मेरो जीवन नै एउटा एब्स्ट्र्याक्ट जीवन हो। यसबाट त म रोज पन्छिरहेछु, रोज यसलाई पन्छाइरहेछु। रोज मेरो प्रातकाल तरकारी किन्न पैसा चाहियोबाट प्रारम्भ हुन्छ। रोज मेरो मध्याह्न पैसा आउने बाटो खोज्नमा खर्च हुन्छ। रोज मेरो सन्ध्या अलि बढ्ता थाकेर आएछुमा समाप्त हुन्छ। रोज मेरो परिचित कतै मर्छन्, तिनको मृत्यु भुल्नमा अलिकति समय खर्च हुन्छ। रोज अलि इतिहास सम्झिन्छु। रोज अलि भविष्यको रेखाङ्कन गर्छु। रोज अलि वर्तमानको मूल्याङ्कन गर्छु। रोज मोलमोलाई, खरिद बिक्री, प्रबन्ध ब्याज गर्छु।
आफ्ना व्यथाको, आफ्ना विश्वासको, आफ्ना इच्छा आकाङ्क्षाको आज ल्याएको मासु नोकरलाई सुकुचाले ठगेछ। जम्मै हाडै हाड। आजको दुध एकदम पातलो। दाउरा कति चिसो, कति महँगो। यिनै सबै कुराको घेरा छ जो गृहिणीले, बच्चाले, भान्सेले उद्गार भनी मेरै मनमा पोख्छन्। यसभन्दा बाहेक अरू उद्गार छन् जो म स्वयं आफ्नो मनमा कोची टोपल्छु। आजको पार्लिमेन्टमा नेहरूले यसो भन्यो, त्यसमा कति सत्य होला? खुर्सेबले बर्लिनबारे चालेको यो नयाँ कदमले संसारलाई के असर पार्ला? विश्वयुद्ध भयो भने कहाँबाट सुरु होला? थ्यालिडोमाइड औषधिले कति बच्चाको जीवन अन्धकारमय हुने भयो? आहा, एल्फ्रेड नायस कहाँ मर्न पुगेछ, तर उसको पहाडमै मर्ने इच्छा थियो रे। बाङ्देलजी, कुन चाहिँ मानिसको जीवन एब्स्ट्र्याक्ट छैन? कुन चाहिँ मानिसको जीवन घृणित छैन? कमसेकम उसको मौनताले आफ्नो दुर्गन्ध नढाकुन्जेल। कुन मानिसको भावना घृणित छैन? कमसेकम कम मुस्कानका तरेलीले त्यसलाई नपुरुन्जेल। कुन मानिसको मनमा लोभ छैन? कमसेकम नाराले त्यसलाई नमारुन्जेल। बेथितजी, ती सतयुग ऋषिमुनिहरूको जमाना छैन अब त प्रत्येक जागरुक मान्छेको मस्तिष्क कृष्णको विराट रूपभन्दा कम छैन। आजको प्रत्येक मान्छे एक भगवान हो। यस्तो भगवान जसले आफ्नो संसार स्वयं निर्माण गरेको हुन्छ। छलले, कपटले, धोखाले, हत्याले, ऐनले, गैर जिम्मेवारीले, अन्धविश्वासले, भक्तिले, श्रद्धाले, मुख्याइले आजको भगवान फेरि धर्ममा घेरिएको पनि त हुँदैन। उसले आफ्नो प्रतिद्वन्दी क्राइस्ट, मुहम्मद र बुद्ध पनि आउँछ। फेरि आज भगवान अलि डेभलपमेन्ट पनि छन्, पुरेज जस्तै। यसो गर्न त कसो नहोला पुरेज जीव हुन्छ जस्तो। आजको भगवान फेरि अनिश्वरवादी पनि छन्, बुद्ध जस्तै। र आजको भगवानलाई मानिसले कन्ट्रोल गरेको छ, बर्थ कन्ट्रोल जस्तै। भगवान चाहियो हाजिर छन्, भगवान चाहेन गायब छन्। जति मात्रामा चाहियो उति मात्रामै आउँछन्। कविताको निम्ति चाहियो छन्दबद्ध भई हाजिर, स्तुतिको निमित्त चाहियो कोष भई हाजिर, चाकरीका निमित्त चाहियो इन्साइक्लोपिडिया भई हाजिर। गरीब पर उर्दूमा, करुणा निधान संस्कृतमा, ख्वामित शुद्ध भानुभक्ति नेपालीमा। भन्दै थिएँ, आजको मानिस स्वयं भगवान बनिसक्यो। उसका ती सब गुण व्याप्त छन् जो एक ईश्वरमा हुनुपर्छ। सिर्फ एक गुण आजको मानिसले हराएको छ, र त्यो हो मानिसको गुण। त्यो सच्चा मानिस जो सिर्फ छ र मरुन्जेल मानिस नै भइरहन्छ र मानिसकै रूपमा मर्छ। आजको मनुष्य त हराएको तर भगवान हुन नसकेको मानिस खोज्नुपर्ने भए बेथितजी र बाङ्देलजी। म कहाँ हुनुहोस्, म भन्दा ठुलो अमानवीय अरू मानिस तपाईँ पाउन सक्नुहुने छैन, र अरूले स्वयं म जस्तो आफ्नो परिचय पनि दिने छैन। के गरौँ बेथितजी? मैले आक्रोशमा आफूलाई अमानवीय भनेको होइन। म हेर्नुहोस् न, हिन्दू सबै भगवान त मन पराउँछु नै। मलाई कसो क्राइस्ट र बुद्ध, मुहम्मद पनि मन पर्छन्। मलाई ईश्वर उपरका सबै प्रकारका आस्था र उसका नाममा भएका सबै प्रकारका अत्याचारहरू पनि मन पर्छन्। ती नभएका भए ती क्रुसेडहरू, ती शङ्कराचार्यका हमलाहरू, ती अशोकका धर्मदूतका विजयी यात्राहरू, ती तुगलका शाहका जेहादहरू, ती सब नभएका भए आज व्यथितहरू, हिन्दू, बाङ्देलहरू, इसाई, शङ्करहरू, मुसलमान कसरी हुन्थे? म सबैमा विश्वास गर्ने र कुनैमा पनि श्रद्धा नगर्ने हुन सक्थेँ। कसरी म अहम ब्रह्मास्मि भन्न सक्थेँ जब मलाई आफू उपर विश्वास नभई अरू उपर हुँदो हो? म त आजको मान्छे होइन बेथितजी, म 1000 वर्षपछि जन्मिने पृथ्वीको मान्छे हुँ। मेरो जन्मकालमा राष्ट्रका परिधिहरू, विश्वासका परिधिहरू, धर्मका परिधिहरू, राजनीतिका परिधिहरू केही पनि हुने छैनन्। आज जो म 10 गजामा उभिएको छु त्यसको कारण अब भनिदिउँ तपाईँहरूलाई। म चाहन्न तपाईँको घेरामा आफूलाई पार्न। म चाहन्न तपाईँको रङमा डुब्की लगाउँ। सिमाना नागेपछि त मैले नागरिकता लिनै पर्छ। यसकारण म अनागरिक। म स्वयं एक सिमाना हुँ जसले वर्तमानलाई भूतबाट र भूतलाई भविष्यबाट अलग गरेको छ। तपाईँले सिमाना देखेकै होला। 10 गजाको बीचमा एक पञ्चमुखी लिङ्ग अज्ञात रूपबाट निर्मित, जसलाई कसैले बेलपत्र चढाउँदैन, तर जसलाई सार्न पर्यो अथवा हटाउनु पर्यो भने बलि चढाउनु पर्छ अनेकका रगतको। यो सिमानाको रङ्ग के हो बाङ्देलजी? सेतो जस्तो लट्ठामा हुन्छ, खैरो जस्तो माटोमा हुन्छ, रातो जस्तो मानचित्रमा हुन्छ, बग्ने जस्तो नदीनालामा हुन्छ, अदृश्य जस्तो हिमालका टाकुरामा हुन्छ। यी सिमाना रेखालाई तपाईँले बाङ्देलजी यदि एब्स्ट्र्याक्ट चित्रण गर्न सक्नुहुन्छ भने म पनि मेरो मनलाई एब्स्ट्र्याक्ट चित्रण गर्न सक्छु। तपाईँले त्यो नगरुन्जेल र नसकुन्जेल म पनि अव्यक्त रहन चाहन्छु। मैले आफूलाई आज एब्स्ट्र्याक्ट चित्रण गरेँ भने त्यसलाई बुझ्न फेरि पेरिसको वातावरणमा सास फेर्नु पर्नेछ। मेरो एब्स्ट्र्याक्ट चित्रण पढ्नलाई तपाईँलाई फेरि एक दिन घोक्नु पर्नेछ।
यसकारण म हाँसिदिन्छु, यसकारण मेरो हाँसोमा विभिन्नता छ। एउटा व्यथितलाई, अर्को बाङ्देललाई, अर्को मेरो छोरालाई। यसकारण म बाँचिरहेछु किनभने मैले आजसम्म अरूलाई र आफूलाई नै रियलिस्ट चित्रण गरेको छु। रियलिस्ट चित्रणमा त म एउटा प्याज हुँ, रङ्गहीन, पत्रै पत्रले मोडिएको, अनन्त दुर्गन्ध र गहिराई। आजको कृष्णको विराट रूप पनि त प्याज हो। त्यसकारण बाङ्देलजी प्याजको एउटा स्टिल लाइफ लेख्नुहोस्। त्यसकारण व्यथितजी प्याजमाथि एक महाकाव्य लेख्नुहोस्। तपाईँहरूको त्यो कृति ऐतिहासिक हुनेछ, कारण त्यसमा आजको व्यक्तिको र आजको समाजको दुर्गन्ध अनन्त पत्रमा अनन्त कालसम्म सञ्चित रहनेछ र त्यही चित्र र त्यही काव्यमा म पनि अनन्त कालसम्म बाँचिरहनेछु। त्यो चित्र र त्यो कविता आज लेखिएन भने भोलि हिमानीको मृत्युमा, बाङ्देलको मृत्युमा, शङ्करको मृत्युमा भविष्यले आजको इतिहास गुमाउनेछ। 1000 वर्षपछि सिमाना हराए जस्तै।